महानगरपालिका वडा नम्बर 20 हजार भीमसेन स्थान रहेको छ। भीमसेन स्थान मन्दिर तपाईँले देख्नु भएको छ। यो मन्दिर परिसरमा झन्डै झन्डै विगत 40 वर्षदेखि घडी पसल सञ्चालन गरेर आउनुभएका प्रसिद्ध व्यक्तित्व हुनुहुन्छ, रमेश कुमार श्रेष्ठजी हुनुहुन्छ। उहाँले 40 वर्षदेखि निरन्तर यो पसल यसरी नै सञ्चालन गर्नुभएको छ र यसरी नै अगाडि बढ्नु भएको छ। उहाँ एकदम व्यस्त हुनुहुन्छ आफ्नै काममा, आफ्नै शैलीमा, आफ्नै स्टाइलमा। 40 वर्ष अगाडिको यो भीमसेन स्थानको रोड र अहिलेको रोडमा धेरै परिवर्तन आइसकेको छ। धेरै अब धान पानी भइसकेको अवस्था रहेको छ, तर यो रमेश कुमार श्रेष्ठको पसल उस्तै छ। परिवर्तनसँगै, आधुनिकतासँगै धेरै परिवर्तन आए पनि पुरानै शैलीमा नयाँ तौर तरिकाले सेवा सुविधा दिन निकै नै तल्लीन व्यक्ति हुनुहुन्छ रमेश कुमार श्रेष्ठजी हुनुहुन्छ। उहाँको यो घडी पसलमा घडीहरू त देखिनु भएको छ, बेलायती घडीदेखि लिएर वर्तमान घडीहरूसम्म देखिनु भएको छ। यो घडीले चाहिँ समय दिएको छ, यो समयसँगै रमेश कुमार श्रेष्ठको समय पनि व्यतीत भइरहेको तपाईँले देखिरहनु भएको छ। हिजोसम्म कपाल टाउको भरि कपालै कपाल थियो भने अहिले कपाल चाहिँ पुरा भनौँ न तक्रु भएको अवस्था छ, तर पनि समयसँगै जोडेर अगाडि बढ्नुभएको व्यक्तित्व हुनुहुन्छ। कर्मशील व्यक्तित्व हुनुहुन्छ, शिखवान व्यक्तित्व हुनुहुन्छ, घडी बाबाको रूपमा चर्चित व्यक्तित्व हुनुहुन्छ रमेश कुमार श्रेष्ठ। यही घडीको कारणले गर्दाखेरि चाहिँ उहाँले बालबच्चा परिवार पालेर निकै नै अगाडि गइसम्मको अवस्था रहेको छ र उनै घडी बाबा हुनुहुन्छ रमेश कुमार श्रेष्ठ हाम्रो सामु हुनुहुन्छ। भिजन संसार .com को गौरवमय प्रस्तुति भिजन संसार प्लसमा म यतिखेर श्याम स्मृत छु। यतिखेर हाम्रो साथमा हुनुहुन्छ रमेश कुमार श्रेष्ठजी हुनुहुन्छ। आवाजको दुनियाँमा बेग्लै आवाज पनि हो, उहाँ विभिन्न एफएम रेडियोहरूमा त्यत्तिकै फ्रेन्डली रूपमा चाहिँ मैत्रीपूर्ण व्यवहारका साथ चाहिँ उहाँले चाहिँ कल गरेर धेरै श्रोताहरूको मन जित्न सफल व्यक्तित्व हुनुहुन्छ रमेश कुमार श्रेष्ठजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दछु। स्वागत छ रमेश भाइ। नमस्कार। 40 वर्षको तपाईँ यात्रा हजुर कन्टिन्यू कि बढी नै भयो? अब म मेरो बुवाले चाहिँ अब 9-10 वर्षको उमेरदेखि मलाई चाहिँ घडीको काम सिकाउनु लाग्नु भएको हजुर। त्यो बेलादेखि अहिले म चाहिँ तपाईँको 2016 साल मेरो जन्म हो हजुर, 16 साल फागुन शिवरात्रि, अनि त्यहाँबाट चाहिँ अहिलेसम्म चाहिँ मैले चाहिँ 10-11 वर्षको उमेरदेखि कन्टिन्यू नै काम गरिरहेको छु। अरू अलग काम गरे पनि यो काम, यो पेसालाई चाहिँ मैले चाहिँ अँगालेर अगाडि बुवाले सिकाएको काम यो हजुर। हातमा बुवाले चाहिँ तपाईँलाई सिप दिएर जानुभएको छ, यही सिपले चाहिँ परिवार बालबच्चा पाल्नु भएको छ, छोराछोरा ठुलो मान्छे बनाउनु भएको छ होइन, र 40 वर्ष भयो यसरी यो निरन्तर काम गर्नुपर्छ यही ठाउँमा। 2038 साल चैत 1 गतेबाट बसेको यो ठाउँमा हजुर, अहिलेसम्म म निरन्तर यही ठाउँमा छु। कतिको परिवर्तन भयो त बाहिर वातावरण हेरेर? निकै परिवर्तन भयो होला, पहिला यस्तो अवस्था थिएन होला पक्कै। जुत्ता पसल भएको घरमा त्यहाँ भटेको बट थियो हजुर, गाँडाको छ्यान थियो, त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ एकछिन आराम गर्नु पऱ्यो भने के गरेर बेर गर्ने हो हजुर, त्यस्तो ठाउँ थियो। अहिले चाहिँ घरै घरले पुरै भइसक्यो, पुरा घरै घर भयो है, घरै घरको चाहिँ भीमसेन स्थान भएको छ। अहिले परोपकार स्कुल चाहिँ तपाईँले टाढाबाट विष्णुपति खोला पनि देख्नुहुन्थ्यो होला है, त्यो यहाँ पसलबाट पहिला देखिन्थ्यो पहिला, अहिले त खै घरले पुरै छेकेको छ है, पुरा गल्ली भयो। पहिलाको चाहिँ स्वतन्त्र ठाउँ चाहिँ अहिले गल्लीको रूपमा परिणत भयो, त्यो भएको हुनाले चाहिँ तपाईँको अहिले चाहिँ अब समयसँगै क्वालिटी फेर्न पऱ्यो। क्वालिटी फेर्दा फेर्दै बुढो भइयो, तालोको रौँसँग सबै फुलियो। तर पनि तपाईँको ऊर्जा अझै सकिएको छैन, अझै शक्ति सकेको छैन, घडीमा चाहिँ अझै तपाईँ ऊर्जा बाँध्छ। धेरै सयौँ हजारौँ घडी बनाइसक्नु भएको छ र बनाउने क्रम निरन्तर जारी छ, र यो सिप धेरै पनि सिकाइसक्नु भएको छ होइन। अब यो घडी हेर्नुहोस्, यो मेरो साथीबाट मैले चाहिँ उपहार पाएको जस्तै हो। माफर सिंह थापा बस्नेतको छोरा नातिको घडी हो यो, 3-4 घडी थियो, एउटा घडी चाहिँ मलाई नै दिएर जानुभयो उहाँले। तिनै बजिरहेको छ अहिले चाहिँ, मैले यसलाई चाहिँ त्यतिकै नचलाउँ, सो मात्र गरिराखौँ भनेर चालु घडी छ, अहिले बनाइराखेको घडी हो। निरन्तर यसरी धेरै घडीहरू बनाइरहनु भएको छ, घडीसँगै समयसँगै तपाईँ अगाडि बढ्नु भएको छ, समयसँगै तपाईँ निरन्तर लागिरहनु भएको छ। र रमेशजी तपाईँलाई धेरै धेरै धन्यवाद छ, र अन्तमा के भन्न चाहनुहुन्छ कि? अब ठिकै छ, अब आफू मभन्दा तल वर्ष कमको भाइ बहिनीहरूलाई चाहिँ म एउटा चाहिँ के छोडौँ, जुनसुकै काम गरे पनि निरन्तर रूपले तपाईँको चाहिँ नआतालिकन चाहिँ जीवनमा चाहिँ गरिराख्यो भनेदेखि त्यसले नै हाम्रो जीवन धान्नको लागि चाहिँ ठुलो टेवा दिन्छ। आफ्नो व्यवहारहरू पनि तर्दै जान्छ, काम बन्दै जान्छ, काम गर्दै जान्छ, कमाउँदै जान्छु, खर्च गर्दै जान्छु, सबै काम बनाएको छ। मेरो अब 2 छोरा 1 छोरी हो,
दुई छोराको पनि विवाह भएर चाहिँ दुईवटा छोरी छ अनि छोरीको एउटा छोरा एउटा छोरी छ छवटा नातिको हजुरबाउ बनिसकेको छु म त हेर्दा हेर्दै है ल धेरै धेरै बधाई छ हजुर रहनुहुन्छ रमेश कुमार श्रेष्ठ जुन चाहिँ घडी बाबाको रूपमा चर्चिन्छ यही घडी पेसा गरेर उहाँले परिवार बालबच्चा पालेर निकै नै राम्रो व्यक्तित्व हुनुहुन्छ समाजमा समृद्ध व्यक्ति प्रतिष्ठित व्यक्ति रूपमा हुनुहुन्छ र हातमा सिप भयो भने कहिले पनि भोकै रहनु पर्दैन भने एउटा उदाहरण ज्वलन्त उदाहरण हो घडी बाबा रमेश कुमार श्रेष्ठ भिजन संसार प्लसको लागि म श्याम स्मित काठमाडौँ महानगरपालिका वडा नम्बर 20 भीम संस्थान काठमाडौँ